Namaste and a very warm welcome to Kunj. This is your host Shweta Chand, and today we have a very special guest here with us. He has dedicated more than 25 years of his life to Newar art, to Newari art. He has also been featured in Living Treasures of Nepal. He has had the opportunity to exhibit his work outside. And without further much ado, let's directly get into the conversation with her. Hello, namaste, and thank you for inviting me for the very first show. Yes, thank you so much. So, I am very excited to know about the part where you had the opportunity to exhibit your work internationally. So, how about we start with that? Which one we start from? From the USA? Like, how about we talk about your work internationally? Like, I heard that you gave a workshop, right? Mm-hmm. Yeah, so how was your experience during that? Actually, at Kennesaw University at Atlanta. Mm-hmm. So, very good friend of mine, Barbara Didi भन्छु म उहाँलाई. She organized, curated a show, basically Nepali arts, traditional art, pawa painting and sculpture. त्यसको एउटा सो गर्नुभएको थियो उहाँले लिभिङ ट्रेजर्स अफ नेपाल टाइटलमा. अनि मेजरली त्यसमा म अनि अर्को हाम्रो साथी पावा पेन्टर ओजेजी हामी दुईजना चाहिँ त्यहाँ भिजिट पनि गरेको थियौँ द्याट युनिभर्सिटीमा. अनि अलङ विथ द सो अनि हाम्रो त्यहाँ चाहिँ एउटा प्रेजेन्टेसन पावर पोइन्ट प्रेजेन्टेसन फर द स्टुडेन्ट्स अफ युनिभर्सिटी अनि त्यसको साथसाथै अनि वर्कसप पनि डेमोन्स्ट्रेसन अफ हाउ इज इट डन भन्ने त्यो चाहिँ हामीले गरेको थियौँ ब्याक देन. So, like, how excited were they? Like, what was their perception towards the work that you taught them? Like, the workshop that you carried on in the place, in the university? हजुर. Like, how excited were they for it? Like, how was their work there? Of course, they were excited. म पनि excited थिएँ किनभने so that was my first experience with international students. And in the USA, त्यहाँ चाहिँ मेटल स्टुडेन्ट्स ग्रुप जसले चाहिँ अटेन्ड गरे वर्कसप. सो जुन चाहिँ टेक्निक हामी यहाँ फलो गर्छौँ नेपालमा रिपोजे टेक्निक विथ ह्यामरिङ मेटल सेट, अनि उहाँहरूकोमा चाहिँ अलिक डिफ्रेन्टली गर्नुहुन्छ. उहाँहरू पनि त्यो टेक्निक त युज गर्नुहुन्छ तर विथ लिटल बिट डिफ्रेन्ट. अनि जुन चाहिँ मैले डेमोन्स्ट्रेट गरेँ उहाँहरूलाई कसरी हाउ इज इट डन हियर फ्रम भेरी एन्सेन्ट टाइम, त्यो देखेर उहाँहरू एकदमै चाहिँ एक्साइटेड हुनुभयो. अनि एभ्रिबडी वाज भेरी एक्साइटेड बाई द टेक्निक. अनि त्यो ग्रुपमा चाहिँ मोस्टली एउटा चाहिँ युनिक मलाई लाग्यो, हाम्रोमा यो मेटल वर्क मोस्टली डन बाई मेन, तर उता चाहिँ मोस्ट अफ द स्टुडेन्ट वेयर फिमेल. त्यो पनि अलिक एक्साइटिङ थियो. एन्ड अल्सो द टिचर हु टिचेस एट द युनिभर्सिटी उहाँ पनि लेडी हुनुहुन्थ्यो. That's nice, that's great. So, you also exhibited one of your art pieces in the gallery, wasn't it? हजुर. So, what was it about? Why don't you tell us about that? त्यो एक्जिबिसनमा मैले एउटा जाटका स्टोरीको बेसमा रिपोजे मेटल प्लेट वाल ह्याङ्गिङ त्यो चाहिँ मैले एक्जिबिट गरेको थिएँ. जाटका स्टोरी भन्दाखेरि हामी बुद्धले चाहिँ उहाँको टिचिङ्स दिँदाखेरि उहाँको पास्ट लाइफको एक्सपिरियन्सहरू, म पास्ट लाइफमा सच एन्ड सच थिएँ अनि त्यो बेला यो घटना घट्यो भनेर एक्सप्लेन गरेर उहाँले मोर देन 500 स्टोरिजहरू भन्नुभएको थियो. अनि त्यो मध्ये एउटा स्टोरी ब्रेभ प्यारोट, जुन स्टोरीमा चाहिँ बुद्ध चाहिँ आफ्नो पास्ट लाइफमा एज अ प्यारोट जन्मिनु भएको थियो र अनि फरेस्ट फायर हुँदाखेरि कसरी उहाँले चाहिँ आफ्नो फेलो साथीहरूलाई रेस्क्यु गर्नुभयो भन्ने चाहिँ एउटा त्यो एकदम टचिङ स्टोरी चाहिँ. It's like a single parrot rescuing the entire jungle sort of thing. Can you go a little detail about this story? Yes. So I just love this story and I would love to convey this story as long as I can go. जो पनि नयाँ साथीहरू भेट्छु म यो स्टोरी चाहिँ सुनाइहाल्छु. So let me do this as well today. Actually यो स्टोरी चाहिँ मैले कसरी थाहा पाएँ भने when I was in सर्टिफिकेट लेभल कलेज पढ्दाखेरि
यो इङ्ग्लिस कोर्समा यो स्टोरी पनि राखेको रहेछ समन ट्रान्सलेटेड फ्रम रफ मार्टिनले चाहिँ ट्रान्सलेट गर्नुभएको थियो फ्रम पाली टेक्स्ट संस्कृत टेक्स्टबाट इङ्ग्लिसमा त्यो चाहिँ हाम्रो इङ्ग्लिस लिट्रेचरको त्यसमा रहेछ अनि स्टोरी गोज लाइक दिस कि वन्स बुद्ध वाज बर्न एज अ प्यारोट एन्ड वान स्ट्रमी डे लाइटिङ स्ट्रक भएर त्यहाँ जङ्गलमा आगो लाग्छ अनि सबै एनिमल्सहरू फरेस्ट फायरले बाट बस्न हियर एन्ड देयर दे रन अवे एन्ड अफकोर्स द प्यारोट अल्सो ट्राई टु सेभ इट सेल्फ फ्रम फायर एन्ड ऊ पनि उडेर भागिरहेको हुन्छ अन द वे उसले के देख्छ भने ग्राउन्डमा चाहिँ फ्यु एनिमल्स ट्र्याप्ड इन द फायर अनि त्यो देखेर चाहिँ उसले मेरो साथीहरूलाई कसरी बचाउने त उनीहरू त त्यहाँ एकदम आगोले तड्पिरहेछ फ्यु इभन डेड र कसरी बचाउने अनि उसले चाहिँ त्यो चाहिँ उसलाई चाहिँ मनमा आउँछ अनि प्यारोटले चाहिँ के सोध्छ भने ठुलो स्वरमा ऊ कराउँछ आफ्नो सबै बर्ड साथीहरूलाई कल अल द बर्ड साथीहरू हामी रिभरमा जाउँ भन्छ अनि प्यारोटले के सोचेको हुन्छ भने पानीमा जाने देन डाइभ इट सेल्फ इन्टु वाटर अनि जति क्यारी गर्न सक्छ जिउमा भिजाएर त्यो ल्याएर चाहिँ अलिक स्प्रेड गर्ने टु सेट अफ द फरेस्ट फायर देन इट फ्यु अब त्यस्तो केयसमा नो बडी हर्ड इट्स क्राई होइन उसले बोलाएको कसैले पनि सुनेन सबै आफू आफ्नै बस्ने त्यो केयसमा त्यो रसमा हुन्छ बट हिमसेल्फ फ्लु टु द रिभर एन्ड डिप इट सेल्फ इन्टु द रिभर एन्ड कम ब्याक र त्यसरी उसले चाहिँ केही थोपा पानीले चाहिँ त्यो फरेस्ट फायर निभाउनु खोजिरहेको हुन्छ जब त्यति पानीले त्यत्रो चाहिँ डढिलो त कहाँ निभ्नु तर तैपनि ऊ चाहिँ त्यो ब्याक एन्ड फोर्थ रिभरमा जाने फेरि आउने त्यो गरेर हुन्छ अनि मिन वाइल यो हाम्रो माइथोलोजीमा स्वर्ग नर्क एन्ड देवहरू स्वर्गमा बस्छन् र त्यहाँ पुष्प विमानबाट यता आउँछन् भन्ने हाम्रो स्टोरी छ नि त्यसमा पनि ठ्याक्कै यस्तै मिन वाइल स्वर्गको देवताहरू चाहिँ त्यो अर्थमा भिजिट गर्न आइरहेको हुन्छ होइन फर साइट सिइङ लाइक द्याट अनि उनीहरूले चाहिँ ठ्याक्कै यो चरा एउटा चाहिँ यसरी पानीले फरेस्ट फायर निभाउनु खोजिरहेको त्यो देख्छ त्यो देखेर एकदम हाँस्छ उनीहरू कस्तो सिली बर्ड रहेछ होइन जब त्यति पानीले यत्रो फरेस्ट फायर चाहिँ उसले सेटअप गर्न ट्राई गरिरहेछ कस्तो मूर्ख चरो रहेछ भनेर रेडिक्युल गर्छ राइट अनि एउटा भगवान्लाई चाहिँ अलिकति के चाहिँ थट आउँछ भने अनि यो चरालाई अलिकति सम्झाउनु पऱ्यो भनेर उसले आफूलाई चाहिँ एउटा गोल्डन इगलको रूपमा चाहिँ उसले चाहिँ कन्भर्ट गरेर उसको नजिकै आएर उसलाई भन्छ ए मूर्ख चरा भाग रन अवे वाइल यु क्यान अदरवाइज यु विल बर्न योर सेल्फ इन दिस फरेस्ट फायर अब तिमीले देखिरहेछौ त यदि पानीले केही पनि भइरहेको छैन होइन तिमी भाग बच भनेर भन्छ एन्ड वाट रिप्लाइड द प्यारोट ओ मेजेस्टिक गोल्डन इगल होइन तपाईँ सक्नुहुन्छ भने यु अल्सो क्यारी सम वाटर विथ मी होइन लेट्स ट्राई टु सेभ आवर फ्रेन्ड्स डाउन देयर सो तिनीहरू त्यस्तो आगोले चाहिँ छटपटिरहेछ होइन वाइ डोन्ट यु अल्सो क्यारी सम वाटर र यस्तो सेल्फिस एडभाइस त मलाई मेरो प्यारेन्ट्सले पनि सिकाएको जहिले पनि आफ्नो सेफ्टी हेरेर बच टेक केयर अफ यर सेल्फ भन्ने त्यो एडभाइस त मलाई सुनिरहेको बच्चादेखि तर मलाई चाहिँ कि त मलाई हेल्प गर्नु अदरवाइज आई डोन्ट निड सच सेल्फिस एडभाइस एट दिस टाइम मोमेन्ट भनेर भन्छ अनि त्यो सुनेर भगवान्लाई चाहिँ एकदम ठुलो सक लाग्छ अनि उहाँले चाहिँ के रिप्लाई गर्छ भने उसले चाहिँ रियलाइज गर्छ कि म त अल माइटी गड हुँ मेरो विलबाट आई क्यान टर्न एनिथिङ होइन म्याजिक पावर छ भन्ने हामी सुन्छौँ माइथोलोजीमा अनि उहाँ सडनली उहाँले चाहिँ आफ्नो पावर चाहिँ रियलाइज गर्छ र सोच्छ कि जब त्यस्तो बिचरा चरा जसले के गर्न सकिरहेको छैन तैपनि उसले अर्को दुःखप्रति ऊ कतिको सेन्सिटिभ भयो त उसले कतिको इम्प्याथी देखायो होइन तर म माइटी गड भएर ममा त्यो फिलिङ्स किन आएन अर्को सफरिङप्रति म किन सेन्सिटिभ भएन भने उसले चाहिँ रिग्रेट पनि गर्छ देन उसले चाहिँ म तिमीलाई हेल्प गर्छु भन्ने चाहिँ मनमा नै ठानेर उसले एउटा आफ्नो मिराकुलस पावरले ठुलो थन्डर सावर ल्याइदिन्छ एन्ड अल द फरेस्ट फायर सेट अफ थ्रु द्याट त्यो पानीले सबै आगो निभाइदिन्छ एन्ड अल द इन्जर्ड एनिमल्स अल्सो रिभाइभड द्याट्स द ह्याप्पी इन्डिङ अफ द स्टोरी
अनि मलाई यो स्टोरी सुन्दाखेरि कस्तो लाग्यो भने इट इज अफकोर्स इट इज अ मेटाफोर होइन अब साँच्चीकै हाम्रो पास्ट लाइफ हुन्छ कि हुँदैन चराले पनि बोल्छ कि बोल्दैन होइन अब स्वर्गमा देउताहरू हुन्छ कि हुँदैन त्यो सोच्नु थाल्यो भने लिटरली हामीले त्यो लियो भने वी क्यान बी रङ बट as a symbol, as a metaphor, and as a tools, as a tool for teaching, हामीले लिन सक्यौँ भने it carries a very beautiful meaning and also inspiration, हैन. So हामीले पनि यो जज गर्छौँ नि आफैले आफैलाई म के गर्न सक्छु र हैन यो त मेरो बियोन्ड छ भन्ने समथिङ लाइक अब वर्ल्ड इज अलवेज बर्निङ समवेयर अब हामीले टाइम टु टाइम अब थ्रु नेचुरल डिजास्टर होस् वा ह्युमन कन्फ्लिक्टबाट होस् कुनै न कुनै ग्रुप अर इन्डिभिजुअल्स सफरिङ भएको हामीले देखिरहेको छौँ फर एन इक्जाम्पल द लङ गोइङ वार मोर देन 2 years इन युक्रेन एन्ड अल्सो इन गाजा होइन कत्रो ठुलो ट्रेजेडी भइरहेछ त होइन तर हामीले त केही रिलिफ हुने गर्न सकिरहेको छैनौँ जस्ट सेन्टिमेन्ट छ इमोसन्स छ तैपनि अब हामीले त्यो चराले जस्तै एउटा दुईवटा पानी भयो भने केही छर्किन सक्यो भने द्याट क्यान बी सिम्बोलिक गेस्चर एन्ड अल्सो हु नोज हामीले चाहिँ कसैलाई जसले चाहिँ यो म्याटरमा केही गर्न सक्छ उहाँहरूले केही इनिसिएटिभ लिनु सक्छ कि होइन उहाँहरूले चाहिँ इन्सपिरेसन लिन्छ कि त्यो पनि एउटा मोरल अफ द स्टोरी जस्तो लाग्छ सो इट इज अ भेरी टाइमलेस स्टोरी त्यो वर्ल्ड इज अलवेज लाइक बर्निङ समवेयर I mean, that's such a beautiful story, to be honest, because I myself personally believe that willpower can take you very far. So even if single-handedly you, like, I mean, people are always discouraging you, don't do this, don't do that, something or the other. But then it depends on whether or not you feel strongly about something to make a change, right? Mm-hmm. So as the parrot, even single-handedly, at least you can initiate the change. Right. So that's such a great story. So like how did you think of creating in your metal work, the Repoussé work that you do? Why did you think that a Jataka story would be a perfect representation, like in your work? Sorry, I'm a little lost. Will you please repeat the question? So the Repoussé work you do, you decided to do it by representing Jataka stories. Mm-hmm. So is there anything like, do you believe in the preachings of Buddha and stuff like that? Actually, inspired you? Hazur, thank you for the question. Actually, I belong to Shakya clan. Culture-wise, yes, of course, I can be labeled as Buddhist. But if someone asks me, are you Buddhist? Then एउटा क्वेसन मार्क आउँछ कि म आफैमा किनभने टु कन्सिडर माइसेल्फ बुद्धिस्ट इट्स अ भेरी बिग थिङ आई थिङ्क सो म त्यतिको मोरल छु कि छुइनँ म त्यतिको करेक्ट छु कि छुइनँ बुद्धको पाठमा मैले फलो गरिरहेको छु कि छुइनँ टिचिङ फलो गरिरहेको छु कि छुइनँ मैले आफ्नो लाइफस्टाइलमा आफ्नो एक्सनमा बुद्धको टिचिङलाई फलो गरिरहेको छु कि छैन त्यसले मात्रै म बुद्धिस्ट हो कि होइन भन्ने चाहिँ डिफाइन गर्छु जस्तो लाग्छ र when somebody if I say I'm Rajesh Shakya and you're from Shakya clan then you must be Buddhist then I ask that question to myself कि म चाहिँ बुद्धिस्ट हो कि होइन अनि किनभने म त्यो पाठमा अझै पनि ट्रुली करेक्टली चाहिँ जान सकेको छैन जस्तो लाग्छ सो र त्यो एउटा पर्सपेक्टिभ हो एन्ड देन अदर थिङ इज म कुनै चाहिँ एउटा सेक्टसँग अफकोर्स आई डु हेभ डिप रेस्पेक्ट टुवर्ड्स बुद्ध एन्ड हिज टिचिङ बट म बुद्धिस्ट भनेर चाहिँ आफैले आफूलाई त्यसमा रिस्ट्रिक्ट गर्न चाहिँ चाहन्न सो ह्युम्यानिटी इज माई रिलिजन होइन सो आई हेभ रेस्पेक्ट टु अल द रिलिजन्स अल द बिलिफ्स अल द लामाज एन्ड गुरुज एन्ड प्रेस्ट सबैप्रति मेरो त्यतिकै सम्मान छ त्यसैले म चाहिँ आफूलाई चाहिँ एउटा स्पेसिफिक उसमा चाहिँ लेभल गर्न चाहिँ चाहन्न Not everybody viewing this channel would know what Repoussé art exactly is. Mm-hmm. So why don't you just tell us what Repoussé art is? Okay, I'll explain about Repoussé art later on. भर्खरै मैले तपाईँको जुन चाहिँ स्पेसिफिक क्वेसन थियो त्योभन्दा डाइभर्ट भएर म अर्कोतिर लागेँ जस्तो लाग्छ फर्स्ट आई गो टु योर ओरिजिनल प्रिभियस क्वेसन जुन चाहिँ अब रिपोजे मिडियममा मैले किन जाटको स्टोरी कसरी किन कन्भे गरेँ त भन्दाखेरि सो एट दिस मोमेन्ट म चाहिँ आफ्नो इन्सपिरेसनल गुरु
प्रकाश खड्गीजीलाई सम्झिन चाहन्छु किनभने उहाँको पेन्टिङले मलाई चाहिँ आफ्नो काममा धेरै चाहिँ उहाँको चाहिँ इन्सपिरेसन छ उहाँको काम देखेरै मैले चाहिँ काम त यस्तो क्वालिटीको गर्नुपर्छ यसरी एक्सिड गर्नुपर्दो रहेछ यो क्वालिटीको काम गर्नुपर्छ भन्ने चाहिँ मैले त्यो इन्सपिरेसन पाएँ र प्रकाश साईजीलाई मेरो हृदयदेखि नै धेरै श्रद्धा छ र माया पनि छ अनि उहाँको पेन्टिङ देखेपछि नै मलाई अलिकति जुन चाहिँ मैले पहिला रेगुलर वर्क गरिरहेको थिएँ त्योभन्दा अलि आउट अफ बक्स समथिङ डेयरिङ समथिङ लार्जर समथिङ स्ट्राइकिङ वर्क गर्ने चाहिँ मैले इन्सपिरेसन पाएँ र वाट आई वाज डुइङ इज नट इनफ सो भन्ने लाग्यो र मेरो मिडियम भनेको मेटल हो रिपोजे आर्ट हो र पेन्टिङ पौवा त म जान्दिनँ तर त्यस्तै खालि म किन मेटल प्लेटमा नगर्ने त भन्ने त्यो थट चाहिँ मलाई आयो देन प्रकाश दाईको जस्तै वर्क ग्रेट वर्क मैले चाहिँ गर्ने कोसिस मैले चाहिँ गरेँ अनि मैले चाहिँ मेटलमा पौवा जस्तै वल ह्याङ्गिङ फर्मेटमा जाटका स्टोरी सो वान रिजन इज त्यो स्टोरीले मलाई धेरै छोयो वेन आई वाज इन कलेज अनि त्यसलाई कन्भे गर्ने मेरो मिडियममा मैले चाहिँ त्यो स्टार्ट गरेँ अनि यो सेकेन्ड क्वेसन इज रिपोजे वर्क राइट रिपोजे भनेको यो फ्रेन्च वर्ड हो एक्चुअली रिपोजे मिन्स ह्यामरिङ मेटल सिट इन्टु रिलिफ डिजाइन रिपोजे आर्ट हाम्रो नेपाली हाम्रो नेवारी ल्याङ्ग्वेजमा हामी यसलाई चाहिँ ठोज्या माझ्या भन्छौँ ठोज्या भनेको चाहिँ ह्यामरिङ गर्ने टेक्निकलाई हामी ठेउ भन्नु रहेछ अनि यो ठोज्या माझ्या भनेको रिपोजे भनेको हाम्रो नेपाली आर्ट विधामा धेरै पुरानो टेक्निक हो लाइक स्टोन जस्तो स्टोन कार्भिङ छ वुड कार्भिङ छ पौवा पेन्टिङ छ र अरू फर्महरू आर्ट जस्तै हाम्रो यो रिपोजे आर्ट पनि त्यतिकै प्राचीन हाम्रो कल्चरमा हाम्रो नेवार दाजुभाइहरूले हाम्रो एन्सेस्टरहरूले गर्दै आइराख्नु भएको यो धेरै पुरानो टेक्निक हो र मलाई कस्तो लाग्थ्यो भने रिपोजे आर्टमा नेवार्स आर वान अफ द बेस्ट होइन द्याट टेक्निक दे हेभ स्किल्स यो चाहिँ कसरी एउटा थिन सिट अफ मेटल चाहिँ त्यो 3 डाइमेन्सनल स्कल्पचरमा कन्भर्ट गर्न सकिन्छ भने इट इज रियली अमेजिङ म यो आर्ट फर्म गर्दै त छु यो टेक्निक गर्दैछु तर स्टिल आई वन्डर कि हाम्रो एन्सेस्टरहरूले कतिको त्यो डाइमेन्सनमा उसले खेलिरहेछ मेटल सिटमा सो इट इज भेरी इन्ट्रेस्टिङ टेक्निक र वेस्टमा पनि यो नभएको होइन वेस्टमा पनि छ वेस्टको एउटा राम्रो इक्जाम्पल भनेको स्ट्याच्यु अफ लिबर्टी वी अल नो स्ट्याच्यु अफ लिबर्टी राइट सो इट इज अल्सो डन इन रिपोजे टेक्निक so it's done by French artist and it's gifted to USA. That's a new fact to me. अनि हामी नेपालमा हामीले रिपोजे आर्ट वर्कको इक्जाम्पलहरू हेऱ्यौँ भने काठमाडौँ भ्यालीमा हामी धेरै देख्न सक्छौँ द मोस्ट स्ट्राइकिङ वान इज श्वेत भैरवको हाम्रो ठुलो मास हाम्रो हनुमान ढोकामा हुन्छ हाम्रो जुन इन्द्र जात्राको टाइममा डिस्प्लेमा राखिन्छ त्यो पनि एउटा रिपोजे आर्ट वर्कको एउटा गुड इक्जाम्पल हो अनि अरू हाम्रो मन्दिर र पशुपति टेम्पलमा हामी सिल्भरको जुन चाहिँ त्यो डोरहरू टोरनाहरू त्यो चाहिँ अल आर्ट वर्क सिल्भर डोर्स द्याट्स अल डन इन रिपोजे वर्क त्यस्तै स्वयम्भूमा जुन चाहिँ टोरनाहरू श्राइनमा त्यो देख्छौँ त्यो हामी सबै रिपोजे वर्क हो एन्ड अल्सो वान इन भक्तपुरको जुन गेट छ डबल स्क्वायर टलिजो मन्दिरभित्र जाने द्याट्स द वान अफ फाइनेस्ट इक्जाम्पल अफ रिपोजे वर्क You have also done this Repoussé work, like we can see it publicly, right? In Hanuman Doka somewhere, there's a temple that you did Repoussé work for. Oh, you mean the Maru Ganesh? Yes. Oh, I was very lucky and fortunate to get that consignment from Mr. Yogesh Ramate. म योगेश्वर दाई भन्छु उहाँलाई सो इज लाइक भेरी डियरिङ दाई टु मी उहाँले मलाई त्यो मौका दिनुभयो कि अब मरु गणेश स्थान जस्तो एउटा एकदम चाहिँ रेस्पेक्टेड ठाउँमा होइन हामी सबैको श्रद्धाको केन्द्रमा एउटा सिल्भरको टोरना बनाउने जिम्मा चाहिँ उहाँले मलाई दिनुभयो मलाई चुज गर्नुभयो आई वाज रियली एक्सट्रिमली लकी टु गेट द्याट कन्साइनमेन्ट फ्रम योगी राई सो आई वुड लाइक टु थ्याङ्क हिम today again for that opportunity. That was such great work. I saw it the other day when I was around that area. It was really good work actually. So how did you exactly get into the field of art? Like you have given 25 years of your life to this art form. So when did you what exactly put you into this art field of art?
Actually, my mother, उहाँले मलाई चाहिँ यो फिल्डमा इन्ट्रोड्युस गर्नुभयो when I was very young, about 10-12. हाम्रो शाक्य फ्यामिलीमा चाहिँ कस्तो हुन्छ भने फ्रम भेरी अर्ली एज चाहिँ बच्चाहरूलाई केही न केही स्किल चाहिँ सिकाइन्छ अनि त्योमध्ये वेन आई कम टु द्याट एज माई मदरले चाहिँ मलाई दुईवटा अप्सन दिनुभयो मेरो ठ्याक्कै मेरो घरको अगाडि मैले भर्खरै मेन्सन गरेको अलि अगाडि प्रकाशजी उहाँको चाहिँ स्टुडियो थियो त्यो बेला पौवा आर्टको स्टुडियो थियो कि त्यहाँ जानु पौवा पेन्टिङ सिक्नु अर यु गो टु हाम्रो ठुल्माको घरमा त्यहाँ चाहिँ दे आर सिल्भर स्मिथ त्यहाँ गएर सिल्भर वर्क तिमी सिक त्यहाँ बुट्टा कुन्ने काम चाहिँ तिमी सिक भनेर चाहिँ उहाँले चाहिँ त्यो भन्नुभयो अनि आल्सो वेन्ट टु सी द स्टुडियो प्रकाशजीको म अहिले चाहिँ रिग्रेट गर्छु कि त्यो बेला मैले किन जोइन गरिनँ भनेर सो त्यो त्यहाँ हेरेर चाहिँ आएँ म तर आई डिडन्ट जोइन अनि ठुमाको घरमा चाहिँ ठ्याक्कै मेरो दाइ पनि हुनुहुन्थ्यो मभन्दा 1 year सिनियर वी वर लाइक बडिज सो त्यहाँ दाइ पनि भएको साथी पनि भएकोले मलाई त्यहाँ चाहिँ जानु चाहिँ इन्ट्रेस्टिङ भयो देन म त्यहाँ गएँ आफ्टर स्कुल एट द्याट टाइम र फ्यु आवर्स कपाल अफ आवर्स म चाहिँ त्यहाँ त्यो मेरो ठुल दाइ मेरो फर्स्ट गुरु बुद्धरत्न बजारचारी आई रियली रेस्पेक्ट हिम फ्रम द बट अफ माई हार्ट अनि आई अलवेज मिस हिम उहाँसँग मैले चाहिँ यो आर्ट सिकेँ ट्रेडिसनल आर्ट यो रिपोजे सिक्नुभन्दा अगाडि चेजिङ वर्क सिक्नुभन्दा अगाडि चाहिँ हामी चाहिँ आर्ट सिक्नुपर्छ स्केच इट स्टार्ट फ्रम स्केच उहाँले चाहिँ मलाई ट्रेडिसनल स्केच हाउ इट इज डन त्यो सिकाउनु भयो and then later on I'll also start with working with tools from that family. So what, like when you're doing your art form as an artist, what inspires you like to continue this art form? Because I feel it's difficult for artists to generate the, I mean obviously you're a businessman as well, but then it is certainly difficult for certain artists to find inspiration. So how do you, what inspires you for the art you do? In my college days, I studied physics. Then later on, I didn't continue my academic journey in physics, but I continued art. Now I realized कि physics गर्दा पनि राम्रै हुन्थ्यो तर art गर्दाखेरि I don't regret. So I feel very much thankful to my mom that she put me in this. अहिले आएर मैले चाहिँ हाम्रो कलाको पनि भ्यालु चाहिँ अलि बुझिरहेको छु भनौँ न अझै पनि बुझ्न त बाँकी छ अझै डेप्थमा र यो वेन आई वाज वर्किङ म चाहिँ यो बुद्धिस्ट आर्टको के हो त मिनिङ भन्ने चाहिँ मलाई आउँथ्यो क्वेसन आउँथ्यो इफ अ क्लाइन्ट आस्क वाट इज दिस अबाउट भनेर सोध्यो भने सो हाउ टु एक्सप्लेन देम अब त्यो सिक्न लागि स्टार्टिङमा मैले बुद्धिस्ट आइकोनोग्राफीको अलिकति स्टडी गरेँ फ्रम मिनबहादुर साक्य सर उहाँकोमा फ्यु आइकोनोग्राफी क्लासहरू लिएँ अनि स्टार्टिङमा त मेरो क्युरियोसिटी चाहिँ त्यही आई बी एबल टु एक्सप्लेन वाट माई आर्ट इज अबाउट भन्ने त्यो थियो र यो बुद्धिज्म अलिकति चाहिँ बुझ्दाखेरि सो इट ड्र्याग मी मोर एन्ड मोर त्यो अर्कै मिनिङमा मैले चाहिँ त्यसले चाहिँ क्युरियोसिटी अझै चाहिँ बढ्दै गयो अनि इट इज नट अबाउट जस्ट टु एक्सप्लेन अनि त्यो चाहिँ लाइफ लर्निङ जस्तै भयो भने आफूले आफूलाई कसरी करेक्सन गर्ने हाम्रो लाइफको मिनिङ एन्ड पर्पस भ्यालुज कसरी थाहा पाउने अनि त्यो टिचिङ मैले चाहिँ पाएँ जस्तो लाग्यो अनि बुद्धको जुन जातक स्टोरी सिरिज छ त्यसले त मलाई एकदमै चाहिँ इन्फ्लुएन्स गर्यो अनि एउटा मिलिन्ड प्रश्न भन्ने एउटा टेक्स्ट त्यो टेक्स्टबाट पनि म धेरै इन्सपायर भएँ बुद्धिज्मप्रति त्यसले चाहिँ मेरो अलिकति स्पिरिचुअल जर्नी स्टडिजमा धेरै चाहिँ त्यसले चाहिँ रोल खेल्यो Like because you're so inspired by Jataka stories and stuff like that, why don't you tell us about people might, I mean it is the life teachings of Lord Buddha, but then we see Jatak story representations or similar stories like Jatak stories in multiple other languages and multiple other places as well. So like there was always this question that where do these stories actually originate from?
So do you have anything to share with us about it? Jataka story अब एज द टेक्स्ट एक्सप्लेन बुद्धको आफ्नो लाइफ टाइममा उहाँले आफ्नै भन्नुभएको बुद्ध वचन हो भनेपछि यो जातक स्टोरीको ओरिजिन चाहिँ हामीले चाहिँ ट्र्याक डाउन गर्दाखेरि बुद्धको टाइमदेखि नै छ भन्न सक्छौँ हुन त अब बुद्धको टिचिङहरू जुन चाहिँ अब आफ्टर बुद्ध पास्ट अवे त्यो बेला ओरल्ली ट्रान्समिट गर्ने मात्रै ट्रेडिसन थियो इट वाज नट रिटन एट द बिगिनिङ all the Buddhist scriptures they were not written when Buddha was alive त्यो after बुद्धको डेथ पछि एउटा सङ्घायन भन्ने थियो भिक्षुहरूको चाहिँ असेम्ब्ली भइसकेपछि अब बुद्धको टिचिङलाई कसरी हामीले बचाउने त पछिसम्म भने त्यसपछि मात्रै चाहिँ यो चाहिँ रिटन फर्ममा आएको हो अनि हामी भन्न सक्छौँ कि जातक स्टोरिज डिरेक्टली taught by Buddha, then its origin starts from Buddha's life. So like how is it related to the Western art or Western society? Because Buddhist preachings are not just in Nepal, right? Like they are spread worldwide. So is it the pilgrims and the things that used to go around and giving out preachings? Does it have any other relation with Western art and culture? अब इट्स भेरी इन्ट्रेस्टिङ क्वेसन एक्चुअली मैले कस्तो पाएको छु भने जातक स्टोरिजको सिमिलर स्टोरी क्रिस्चियनिटीमा पनि रहेछ अब हिन्दू माइथोलोजीमा पनि रहेछ अनि मैले चाहिँ जुन एउटा चाहिँ स्टोरी अनदर स्टोरी जातक स्टोरी दुईजना लेडी फाइट ओभर अ चाइल्ड त्यसको कथा सुनाउँदाखेरि मेरो एकजना साथीले के भन्यो यो त हाम्रो उसमा पनि रहेछ नि समथिङ लाइक किङ डेभिडको यस्तै एउटा स्टोरी छ भने भन्नुभयो र अब यो डिफ्रेन्ट कल्चरमा सिमिलर काइन्ड अफ स्टोरिज कसरी आउँछ र कसरी आएको छ त भनेर हामीले चाहिँ सर्च गऱ्यौँ भने मलाई लाग्छ कि अब एट द टाइम इन्डिया वाज द सेन्टर अफ नलेज त्यहाँ विक्रमशिला तक्षशिला जस्तो एउटा ह्युज युनिभर्सिटी एट द टाइम त्यो बेला थियो एन्ड अल अराउन्ड द वर्ल्ड चाहिँ स्कलर्सहरू स्टुडेन्टहरू त्यहाँ आएर स्टडी गर्यो टेन्स अफ थाउजन्ड्स स्टुडेन्ट्स स्टडी एट अ टाइम भनेपछि बिहार जुन चाहिँ एरिया छ त्यो बेला चाहिँ नलेजको विजडमको सेन्टर थियो अब त्यो बेलाको एकदम रिनाउन्ड स्कलर आर्टिस्ट स्कलरहरू त्यो युनिभर्सिटीमा थियो र यो पनि भनिन्छ कि जिजस पनि सर्टेन टाइम वेन जिजसको लाइफमा एउटा चाहिँ ग्याप पिरियड छ त्यो पिरियडमा चाहिँ उहाँ चाहिँ यता इस्टमा आएर यहाँबाट चाहिँ उहाँले चाहिँ सिकेर जानुभयो भने त्यो एउटा पनि थ्योरी छ हाउ ट्रु वी डोन्ट नो बट अब सिल्क रुटमा इस्टबाट वेस्ट जाने त्यो मर्चेन्टहरू वर्ल्ड इज नट कनेक्टेड अहिले मात्रै कनेक्टेड भएको होइन कि त्यो बेला पनि थियो होइन त्यहाँ मन्थ्सको जर्नी गरेर इस्ट एन्ड वेस्टको जुन चाहिँ ट्रेडिङहरू हुने त्यो बेला पनि थियो अब अलङ विथ गुड्स अब यो टिचिङ्स एन्ड आर्ट एन्ड एभ्रिथिङ त्यो चाहिँ ट्रान्जिट हुन्छ त्यही क्रममा त्यो डिफ्रेन्ट कल्चरमा आएको हुनुपर्छ जस्तो मलाई लाग्छ I see there's a lot to talk about. I mean, this is such an interesting topic to talk about, the trade that happened in the history, like historian times, and we could definitely talk about this another time because it's like I think this definitely needs another episode. So as of now, is there anything that you are working at? Is there anything that you're doing as of now? आजकल चाहिँ म मोस्टली फेरि म चाहिँ जोइन गरेछु कलेज सो इन ओल्ड डेज हाम्रो नेपाली स्केल वा आर्ट वा अरू मिडियम अफ आर्ट सिक्नु पऱ्यो भने मास्टरको घरमा गएर उहाँको स्टुडियोमा गएर एज एन एप्रेन्टिस सिक्ने हो तर लकिली फर लास्ट फ्यु इयर्स अक्षेश्वर महाविहार अन्तर्गत अक्षेश्वर ट्रेडिसनल बुद्धिस्ट आर्ट चाहिँ एकाडेमिकली सुरु भएको छ with affiliation of Lumbini University. So I'm also studying bachelor in Buddhist art history in the college. त्यो एउटा मेरो अहिले चाहिँ बाहिर स्टडिज वाइज र मेरो एउटा फ्युचर प्लान चाहिँ जाटक सिरिजमा एउटा एक्जिबिसन गर्ने विथ कोलाबोरेसन विथ अदर आर्टिस्ट एज वेल आइ एम भेरी लकी कि मैले एउटा चाहिँ
हाम्रो लोक चित्रकार सर को स्टुडेन्ट हुनुहुन्छ चेल्सी बिच उहाँ र म कोलाबोरेट गरेर जातका सिरिजमा 2-3टा हामीले डिजाइनहरू गरेका छौँ र मेटलमा पनि मैले सुरु गरेको छु उहाँसँग एउटा कोलाबोरेसन भएको छ त्यस्तै अरू आर्टिस्टहरूसँग पनि म कोलाबोरेट गरेर एउटा चाहिँ चाँडै नै लेट्स सी हाउ लङ इट टेक right? Yeah. So, like, moving ahead, is there any book you would like to recommend the viewers? If someone is interested in learning Nepali art, especially Newar art, Ram Prakashjiको एउटा चाहिँ राम्रो बुक सम टाइम ब्याक चाहिँ पब्लिस भएको छ मोटिभ्स अफ नेवार आर्ट त्यस्तै अब टिबेटन आर्ट पनि धेरै बुद्धिस्ट आर्टसँग नेवारी आर्ट र टिबेटन आर्ट दुइटै चाहिँ एकदमै नजिकको सम्बन्ध छ रोबर्ट बेयरजीले चाहिँ लिटल लङ अगो उहाँले पनि पब्लिस गर्नुभएको छ मोटिभ्स अफ टिबेटन आर्ट भन्ने त्यो पनि स्टुडेन्टहरूलाई लर्निङको लागि त्यो पनि भेरी गुड बुक अनि इफ समबडी इज इन्ट्रेस्टेड इन बुद्धिस्ट स्टडिज म चाहिँ फर्स्ट बुक चाहिँ मिलिन्द प्रश्न भन्ने चाहिँ त्यो इट्स अबाउट कन्भर्सेसन अफ मङ्क नाक्सिन एन्ड किङ मिलिन्डा द्याट इज अल्सो भेरी इन्ट्रेस्टिङ बुक Thank you so much. So, like, throughout this conversation, there's so many good things that we came across. So, I'd like to really thank you for being here, and it was so good getting to know about Repoussé art and your art form, and the fact that you believe in humanity being your religion. So there's a lot of good things we got through this conversation, and we'd love to do another episode with you regarding the history of trade and the history of art. I believe there's a lot you can tell us about it. So thank you so much. We are honored to have you here with us today. Thank you. Oh, thank you so much for choosing me the first host in your show. So I really feel lucky, fortunate, and loved. Thank you. And अब हजुरले अर्को एपिसोडमा पनि मलाई इन्भाइट गर्नुभयो सो एज आई इन्गेज इन द कलेज सो देयर आर lots of new things I learned regarding art history, art and Buddhist art. त्यो कुराहरू धेरै चाहिँ सेयर गर्ने अझै पनि धेरै बाँकी छन् and best of luck. Thank you so much. Thank you. Pleasure.